डियर स्टुडेन्ट्स, हामी जर्नल एन्ट्रीको बारेमा चर्चा गर्दै थियौँ। योभन्दा पहिलो भिडियोजहरूमा हामीले डेबिट क्रेडिटका रुलहरू सिकेका थियौँ। अब चाहिँ ती डेबिट क्रेडिटका रुलहरूलाई फलो गरेर हामीले व्यवसायमा अनि विभिन्न आर्थिक कारोबारहरूको रिकर्डिङ गर्न सिक्नेछौँ है। अब त्यसमा चाहिँ सबभन्दा पहिलो ट्रान्जेक्सन के रहेको छ भन्दाखेरि ट्रान्जेक्सन बिट्विन ओनर एन्ड हिज बिजनेस, यानि कि व्यवसाय र त्यसको मालिक बीच के कारोबारहरू हुन्छन् र ती कारोबारहरूलाई व्यवसायले कसरी रिकर्ड गर्छ त त्यसको बारेमा चाहिँ हामी यो भिडियोमा सिक्नेछौँ है। अब हेर्नुहोस्, सपोज यो चाहिँ बिजनेसको मालिक छ, यो चाहिँ व्यवसायको मालिक छ, ओनर है। अनि यो चाहिँ त्यसको के छ भन्दाखेरि बिजनेस छ है। अब अकाउन्टिङमा एउटा कन्सेप्ट के छ भन्दाखेरि व्यवसाय र व्यवसायको मालिकलाई हामी अकाउन्टिङ पर्पजको लागि अलग अलग पर्सनको रूपमा लिन्छ है। व्यवसाय र व्यवसायको मालिकलाई हामी के गर्छौँ त अलग अलग पर्सन मान्छौँ अकाउन्टिङ पर्पजको लागि है। अब यस्तो अवस्थामा के भयो भन्दाखेरि व्यवसाय र व्यवसायको मालिक बीच हुने विभिन्न कारोबारहरूको व्यवसायले के गर्ने भयो त रिकर्डिङ गर्ने भयो। हेर्नुहोस्, अर्को इम्पोर्टेन्ट पोइन्ट के छ भन्दाखेरि हामी कसको अकाउन्टिङ गर्छौँ त मालिकको अकाउन्टिङ गर्छौँ कि बिजनेसको अकाउन्टिङ गर्छौँ? हामी बिजनेसको अकाउन्टिङ गर्छौँ न कि मालिकको है। यो पोइन्ट पनि हजुरले एकदमै क्लियरली बुझ्नुपर्ने छ। हामी अकाउन्टिङ कसको गर्छौँ? बिजनेसको अकाउन्टिङ गर्छौँ। अनि अकाउन्टिङ पर्पजको लागि हामी व्यवसाय र त्यसको मालिकलाई अलग अलग पर्सन मान्छौँ है। अब यस्तो अवस्थामा के हुने हो भन्दाखेरि जति पनि मालिक र व्यवसाय बीचका ट्रान्जेक्सनहरू छन्, कारोबारहरू छन्, तिनीहरूलाई पनि व्यवसायले के गर्ने भयो त रिकर्डिङ गर्ने भयो। ओके, अब अर्को कुरा हामीले के बुझ्नुपर्ने छ भन्दाखेरि व्यवसाय र त्यसको मालिक बीच के कस्तो कारोबारहरू हुन सक्छन् त ती कारोबारहरूको बारेमा हामी बुझौँ। अब हेर्नुहोस्, व्यवसाय र मालिक बीच हुने कारोबारहरूमा या त के हुन सक्छ भन्दाखेरि मालिकले व्यवसायमा पुँजी लगाउन सक्छ हैन, यानि कि इन्ट्रोडक्सन अफ क्यापिटल इन बिजनेस। या त के हुन सक्छ भन्दाखेरि व्यवसायको मालिकले व्यवसायबाट विभिन्न सम्पत्तिहरू आफ्नो पर्सनल पर्पजको लागि झिक्न सक्छ, जसले हामी के भन्छौँ ड्रइङ भन्छौँ है। अब हामीले अकाउन्टिङ गर्दाखेरि यसको पनि अकाउन्टिङ गर्नुपर्ने हुनसक्छ, यसको पनि अकाउन्टिङ गर्नुपर्ने हुनसक्छ होइन। अब यी ट्रान्जेक्सनहरूको अकाउन्टिङ चाहिँ हामी कसरी गर्नेछौँ त्यसको बारेमा बुझौँ। सबभन्दा फर्स्ट पोइन्ट छ इन्ट्रोडक्सन अफ क्यापिटल इन बिजनेस, यानि कि व्यवसायको मालिकले के गर्यो भन्दाखेरि विभिन्न सम्पत्तिहरू लगाएर व्यवसाय सुरु गर्यो, यानि कि व्यवसायमा विभिन्न सम्पत्तिहरू लगायो होइन। मालिकले व्यवसायमा विभिन्न सम्पत्ति यानि कि एसेटहरू लगाउनु होइन। अब यस्तो अवस्थामा चाहिँ व्यवसायले के रिकर्डिङ गर्ने भयो यो हामी बुझ्नेछौँ है। अब हेर्नुहोस्, सम्पत्ति भन्ने बित्तिकै सम्पत्तिमा के कुरा आउने भयो भन्दाखेरि या त के आउन सक्छ भन्नुहोस् त क्यास, क्यास क्यास पनि सम्पत्ति भयो नि, पैसा भनेको सम्पत्ति भयो। या त ब्याङ्क ब्यालेन्स, अब ब्याङ्कमा भएको ब्याङ्कको खातामा भएको पैसा पनि के भयो त सम्पत्ति भयो। या त के भन्नुहोस् त गुड्स, सामानहरू, वस्तुहरू, हजुर जे कुराको व्यापार गर्नुहुन्छ व्यवसाय गर्नुहुन्छ तिनीहरूलाई हामी के भन्छौँ गुड्स भन्छौँ, त्यो पनि सम्पत्ति भयो बिजनेसको लागि। अर्को फर्निचर हुनसक्छ, कम्प्युटर हुनसक्छ होइन, मेसिन हुनसक्छ, बिल्डिङ हुनसक्छ तथा अन्य थुप्रै सम्पत्तिहरू हुनसक्छन् होइन। अब यी सम्पत्तिहरू लगाएर व्यवसायको मालिकले व्यवसाय सुरु गर्छ, व्यवसाय चलाउँछ भनेपछि त्यस्तो अवस्थामा चाहिँ बिजनेसले के इन्ट्री गर्ने भयो त यो बुझौँ है। अब हेर्नुहोस्, बिना इन्भेस्टमेन्ट बिना लगानी त व्यवसाय चल्न सक्दैन नि त। व्यवसाय चलाउनको लागि लगानी त लगाउनु पर्यो। अब लगानी जुनसुकै फर्ममा पनि हुनसक्छ, या त पैसामा हुनसक्छ, या त ब्याङ्क ब्यालेन्स भनेको पनि पैसा नै भयो एक हिसाबले होइन, या त गुड्समा हुनसक्छ। जस्तै एउटा इक्जाम्पल दिन्छु, मसँग धेरै सुन छ होइन, सपोज मानौँ इक्जाम्पलको लागि है, मसँग धेरै सुन छ, अब त्यो गोल्ड छ होइन, त्यो गोल्डको म पसल खोल्न चाहन्छु, गोल्डको बिजनेस गर्न चाहन्छु भनेपछि म के गर्ने भयो भन्नुहोस् त मेरो बिजनेसमा मेरो जो घरमा गोल्ड रहेको छ त्यो गोल्डलाई मेरो बिजनेसमा लगाउने भयो नि। त्यो भनेको चाहिँ के भयो त गुड्सको गुड्स लगाउनु भयो, व्यवसायमा के लगाउनु भयो गुड्स लगाउनु भयो होइन। अनि व्यवसाय फर्निचरको कुरा गर्दाखेरि सपोज मेरो बिजनेसमा धेरै चेयरहरू थिए होइन, चेयरहरू टेबलहरू थिए, ती चेयर टेबलहरूलाई मैले के गरेँ त मेरो बिजनेसमा लगाएँ, बिजनेसमा लगेर गएँ। बिजनेसमा लगाएँ भनेपछि अब त्यसरी पनि मैले के गर्न सक्छु त व्यवसायमा लगानी लगाउन सक्छु। जस्तै कम्प्युटर छ, अब मेरो घरमा ल्यापटपहरू थिए होइन, त्यो ल्यापटपले मैले के गरेँ त त्यो व्यवसायमा लगाएँ, व्यवसायमा युज गरिरहेको छु भनेपछि त्यो के भयो त मेरो लगानी भयो होइन। त्यस्तै मेसिनरी भयो, अब विभिन्न मेसिनहरू छन्, जस्तै मेरो घरमा एउटा जेनेरेटर छ, इन्भर्टर छ, अब त्यो इन्भर्टर जेनेरेटरहरू मैले बिजनेसमा लगाएँ भनेपछि बिजनेसमा लगेर गएँ युज गरिरहेको छु भनेपछि त्यो चाहिँ के भयो त त्यो पनि एउटा लगानी नै भयो होइन। त्यस्तै बिल्डिङ छ, अब मेरो बिल्डिङमै म व्यवसाय गरिरहेको छु, यानि कि मेरो बिल्डिङलाई मैले व्यवसाय गर्नको लागि युज गरिरहेको छु भनेपछि त्यो पनि मैले के गरेँ त सम्पत्ति व्यवसायमा लगाएको मान्ने भयो है। ओके,
त मालिकले व्यवसायमा सम्पत्ति लगाउँदाखेरि के हुने भयो भन्नुहोस् त, हेर्नुहोस्। सपोज यो मालिक छ अनि यो बिजनेस छ है, यो ओनर छ, यो बिजनेस छ हैन। अब मालिकले बिजनेसमा सम्पत्तिहरू लगाउँदाखेरि अब हामी अकाउन्टिङ त कसको गर्ने हो भन्नुहोस् त, बिजनेसको अकाउन्टिङ गर्ने हो हैन। बिजनेसको अकाउन्टिङ गर्दाखेरि अब जति पनि सम्पत्तिहरू व्यवसायको मालिकले व्यवसायमा लगाउँछ त्यति सम्पत्ति व्यवसायमा के हुने भयो त, बढ्ने भयो। सपोज मालिकले 1 लाख रुपियाँ क्यास लगायो बिजनेसमा भनेपछि बिजनेसको 1 लाख क्यास के हुनेछ भन्नुहोस् त, बढ्नेछ हैन। त्यस्तै मालिकले सपोज ब्याङ्क ब्यालेन्स, ब्याङ्कबाट 50,000 रुपियाँ ब्याङ्कबाट ट्रान्सफर गर्यो बिजनेसको अकाउन्टमा भनेपछि व्यवसायको 50,000 को ब्याङ्क ब्यालेन्स बढ्नेछ। यानि कि मालिकले जुनसुकै सम्पत्ति बिजनेसमा लगाउँदाखेरि बिजनेसको त्यो सम्पत्ति के हुनेछ त, बढ्नेछ। अब अकाउन्टिङको रुलको अनुसार के हुन्छ भन्दाखेरि बिजनेसमा यदि सम्पत्ति बढ्छ भनेपछि त्यो सम्पत्तिलाई हामी के गर्छौँ, डेबिट गर्छौँ। के गर्छौँ भन्नुहोस् त, डेबिट गर्छौँ। त्यसैले अब यी मालिकले विभिन्न सम्पत्तिहरू लगाएर बिजनेस सुरु गर्दाखेरि जे सम्पत्तिहरू लगाएको छ ती सम्पत्तिका नामलाई मैले के गर्ने भयो त, डेबिट गर्ने भयो। जस्तै मालिकले क्यास लगाएर बिजनेस सुरु गरेको छ भनेपछि क्यास अकाउन्ट डेबिट। जस्तै मालिकले ब्याङ्कको ब्यालेन्स लगाएर बिजनेस सुरु गरेको छ भनेपछि ब्याङ्क अकाउन्ट डेबिट। यदि मालिकले गुड्स लगाएर बिजनेसमा लगाएर सुरु गरेको छ भनेपछि गुड्स अकाउन्ट डेबिट। अब गुड्सको ठाउँमा हजुरले पर्चेज पनि लेख्न सक्नुहुन्छ है, पर्चेज लेख्न सक्नुहुन्छ गुड्सको ठाउँमा हैन, गुड्स पनि लेख्न सक्नुहुन्छ, पर्चेज अकाउन्ट पनि लेख्न सक्नुहुन्छ हैन। त्यस्तै फर्निचर लगाएर बिजनेस सुरु गरेको छ भनेपछि मालिकले फर्निचर अकाउन्ट डेबिट। यानि कि जुनसुकै सम्पत्ति बिजनेसको मालिकले लाउँदाखेरि त्यो सम्पत्तिलाई हामीले के गर्ने भयो त, डेबिट गर्ने भयो। किनकि मालिकले व्यवसायमा सम्पत्ति लगाउँदाखेरि व्यवसायको सम्पत्ति के हुने भयो त, बढ्ने भयो। ओके, अब अर्को मैले के रेकर्ड गर्नु पर्यो भन्दाखेरि जसबाट मैले त्यो सम्पत्ति प्राप्त गरेको यानि कि ओनर, त्यसको नाम पनि रेकर्ड गर्नु पर्यो हैन। अब त्यसको नाम मैले रेकर्ड गर्दाखेरि त्यसलाई मैले क्रेडिटमा रेकर्ड गर्ने भएन। अब मालिक र व्यवसाय बीचको कारोबारमा यदि मैले मालिकको नामलाई रेकर्ड गर्नुपर्ने हुन्छ हैन, त्यस्तो अवस्थामा चाहिँ मैले मालिकको नामलाई रेकर्ड नगरेर केलाई रेकर्ड गर्छु भन्नुहोस् त, क्यापिटल अकाउन्टलाई रेकर्ड गर्छु। यो क्यापिटल अकाउन्टले चाहिँ कसको नाम रिप्रेजेन्ट गरिरहेछ, मालिकको नामलाई रिप्रेजेन्ट गरिरहेछ है, बुझ्नुभयो कि नै। त एन्ट्री के हुने भयो, व्यवसायको मालिकले व्यवसायमा लगानी लगाउँदाखेरि सम्पत्ति लगाउँदाखेरि हैन, यानि कि क्यापिटल लगाउँदाखेरि के हुने भयो त, एसेट्स अकाउन्ट डेबिट। यानि कि जुन सम्पत्ति व्यवसायको मालिकले व्यवसायमा लगाएको छ एसेट्स अकाउन्ट डेबिट हैन टु क्यापिटल अकाउन्ट, यो एन्ट्री हुने भयो। अनि हामीले नरेसन के लेख्ने भयो भन्दाखेरि बिङ बिजनेस स्टार्टेड विथ, अब जुन सम्पत्ति लगाएको छ, यदि क्यास लगाएको छ भनेपछि क्यास, ब्याङ्क लगाएको छ भनेपछि ब्याङ्क ब्यालेन्स, फर्निचर लगाएको छ भनेपछि फर्निचर हैन। अब जुन सम्पत्ति लगाएको छ त्यो सम्पत्तिको नाम लेख्ने भयो है। आयो मालिकले पुँजी क्यापिटल लगाएर बिजनेस सुरु गर्दाखेरि चाहिँ के एन्ट्री हुन्छ हजुरले बुझ्नुभयो होला। ओके, अब दोस्रो ट्रान्जेक्सन के छ भन्दाखेरि मालिकले कहिलेकाहीँ के गर्न सक्छ भन्दाखेरि व्यवसायमा भएको सम्पत्तिलाई आफ्नो पर्सनल पर्पजको लागि युज गर्न सक्छ हैन। अब त्यस्तो केसमा के एन्ट्री हुने भयो त, यो बुझ्नु है। हेर्नुहोस् फेरि यही कुरा गर्छु म, हामी अकाउन्टिङ कस गर्छौँ, बिजनेसको अकाउन्टिङ गर्छौँ हैन। त बिजनेसको अकाउन्टिङ गर्दाखेरि अब व्यवसायको मालिकले व्यवसायबाट विभिन्न सम्पत्तिहरू आफ्नो पर्सनल पर्पजको लागि युज गर्दाखेरि व्यवसायको सम्पत्ति बढ्नेछ कि घट्नेछ यो भन्नुहोस् त, व्यवसायको सम्पत्ति घट्नेछ हैन। सपोज बिजनेसबाट बिजनेसको मालिकले 1 लाख रुपियाँ क्यास आफ्नो पर्सनल पर्पजको लागि घरमा लग्यो भनेपछि बिजनेसको 1 लाखको क्यासको ब्यालेन्स के हुनेछ, घट्नेछ नि। यानि कि बिजनेसमा सम्पत्ति के भइरहेछ, घटिरहेछ नि हो। अहिले भर्खर पनि हामीले डेबिट कार्डको रुलमा के भनेको थियो भन्दाखेरि सम्पत्ति घट्दाखेरि हामी त्यसलाई के गर्छौँ, क्रेडिट गर्छौँ। यानि कि यसको मतलब के हो भन्दाखेरि मालिकले व्यवसायको सम्पत्तिहरू आफ्नो पर्सनल पर्पजको लागि युज गर्दाखेरि हामीले के गर्ने भयो भन्दाखेरि त्यो सम्पत्तिलाई मैले के गर्ने भयो त, क्रेडिट गर्ने भयो है। अब मालिकले त्यो सम्पत्ति प्राप्त गरिरहेछ नि, मैले मालिकको नामलाई रेकर्ड गर्नु पर्यो। त मालिकको नामलाई रेकर्ड गर्दाखेरि म मालिकको नाम नलेखेर त्यसको ठाउँमा के लेख्ने भयो त, ड्रइङ अकाउन्ट लेख्ने भए। यो ड्रइङ अकाउन्टले चाहिँ कसको नामलाई रिप्रेजेन्ट गरिरहेछ, मालिकको नामलाई रिप्रेजेन्ट गरिरहेछ। त व्यवसायको मालिकले व्यवसायबाट विभिन्न सम्पत्तिहरू पर्सनल पर्पजको लागि युज गर्दाखेरि एन्ट्री के हुने भयो भन्दाखेरि ड्रइङ अकाउन्ट डेबिट टु एसेट्स अकाउन्ट। यानि कि एसेटमा हामी के लेख्ने भयौँ, ये। अब यदि क्यास लगेको छ भनेपछि टु क्यास अकाउन्ट हुने भयो, ब्याङ्क ब्यालेन्स युज गरेको छ भनेपछि टु ब्याङ्क अकाउन्ट हुने भयो, गुड्स घरमा लगेको छ भनेपछि टु के भन्छ, गुड्स अकाउन्ट या टु पर्चेज अकाउन्ट पनि लेख्न सक्छौँ है। त्यस्तै फर्निचर घरमा युज गरिरहेको छ भनेपछि टु फर्निचर अकाउन्ट, कम्प्युटर व्यवसायको कम्प्युटर घरको लागि युज गरिरहेको छ भनेपछि टु कम्प्युटर अकाउन्ट, व्यवसायको मेसिन घरमा लगेर युज गरिरहेको छ भनेपछि टु मेसिन अकाउन्ट, व्यवसायको बिल्डिङ अब घरमा आफ्नो पर्सनल पर्पजको लागि युज गरिरहेको छ भनेपछि टु बिल्डिङ अकाउन्ट, यसरी लेख्ने भयो हैन। व्यवसायको जुन सम्पत्ति व्यवसायको मालिकले आफ्नो पर्सनल पर्पजको लागि युज गर्छ त्यो सम्पत्तिलाई हामीले के गर्ने भयो त, त्यो सम्पत्तिको नामलाई हामीले
क्रेडिट गर्ने भयो अनि ड्रइङ अकाउन्टलाई हामीले डेबिट गर्ने भयो अनि नरेसन के लेख्ने भयो भन्नुहोस् त बिङ डट डट विथड्रन यानि कि जहाँ सम्पत्तिको नाम लेख्ने भयो होइन जस्तै गुड्स क्यास विथड्र गरेको छ भनेपछि क्यास ब्याङ्क ब्यालेन्स भनेको ब्याङ्क ब्यालेन्स होइन गुड्स युज गरेको छ भनेपछि गुड्स होइन बिङ जुन सम्पत्ति युज गरिरहेको छ त्यो विथड्रन फ्रम बिजनेस फर पर्सनल पर्पस भनेर लेख्ने भयो है। आई होप हजुरले क्यापिटललाई इन्ट्रोड्युस गर्दाखेरि व्यवसायमा र ड्रइङको केसमा चाहिँ जर्नल एन्ट्री के गरिन्छ यो हजुरले बुझ्नुभयो होला। अब हामी यसको केही इक्जाम्पलहरू गर्नेछौँ, इक्जाम्पलहरूको माध्यमबाट जर्नल एन्ट्री बनाएर देखाउनेछौँ है। ओके, इन्ट्रोडक्सन अफ क्यापिटल इन बिजनेसका केही ट्रान्जेक्सनहरू छन्। अब ती ट्रान्जेक्सनहरूलाई बुझेर तिनीहरूको चाहिँ हामीले जर्नल एन्ट्री बनाऊँ है। हेर्नुहोस्, सबभन्दा पहिले के छ भन्दाखेरि पवन स्टार्टेड अ न्यू बिजनेस, न्यू भेन्चर, भेन्चर भनेको बिजनेस है। पवन स्टार्टेड अ न्यू भेन्चर विथ क्यापिटल अफ ₹1 लाख भन्छ होइन। यानि कि पवन भनेको चाहिँ के हो भन्नुहोस् त व्यवसायको मालिक हो। त्यो व्यवसायको मालिकले ₹1 लाख लगाएर के गरिरहेछ त व्यवसाय सुरु गरिरहेछ भन्छ होइन। अब यस्तो केसमा चाहिँ हामी जर्नल एन्ट्री के गर्ने भयो त यसको बारेमा बुझौँ है। हेर्नुहोस्, ट्रान्जेक्सन के हो, ट्रान्जेक्सनको पोइन्ट ए। अब हामीलाई डेट दिएको छैन भने चाहिँ डेटको ठाउँमा यो क्वेसनको जुन नम्बरिङ छ त्यो नम्बरिङलाई हामी डेटको कलममा लेख्ने हो है। त्यसपछि पवनले ₹1 लाख लगाएर के गरिरहेछ त बिजनेस स्टार्ट गरिरहेछ भनेपछि यस्तो अवस्थामा चाहिँ बिजनेसले के इन्ट्री गर्ने भयो त हामी त बिजनेसको बुकमा इन्ट्री गर्छौँ, बिजनेसले के इन्ट्री गर्ने भयो त्यो हेरौँ है। हेर्नुहोस्, अब यो क्वेसनमा के लगायो भनेर भनेको छ त छैन। क्यास, ब्याङ्क, फर्निचर, मेसिन केही एसेटको नाम दिएको छ त छैन। यदि हामीलाई एसेटको नाम दिएको छैन भनेपछि हामीले व्यवसायमा के लगायो भनेर बुझ्ने भयो त क्यास, क्यास लगायो भनेर बुझ्ने भयो है, पैसा लगायो भनेर बुझ्ने भयो होइन। अब हेर्नुहोस्, व्यवसायमा क्यास लगाउँदाखेरि अब क्यास भनेको त सम्पत्ति हो नि। क्यास व्यवसायको क्यास नामको सम्पत्ति के हुनेछ भन्नुहोस् त बढ्नेछ। यानि कि जुन जुन सम्पत्ति व्यवसायको मालिकले व्यवसायमा लगाउँछ ती सम्पत्तिहरूलाई हामीले के गर्छौँ डेबिट गर्छौँ र क्यापिटल अकाउन्टलाई हामीले के गर्छौँ क्रेडिट गर्छौँ होइन। अब यो केसमा चाहिँ एन्ट्री के हो भन्दाखेरि यो केसमा मालिकले क्यास लगाएको छ बिजनेसमा होइन, एन्ट्री के गर्ने भयो क्यास अकाउन्ट डेबिट, क्यास अकाउन्ट डेबिट। अब डेबिटको कलममा कति लेख्ने भयो अमाउन्ट भन्नुहोस् त 1 लाख टु क्यापिटल अकाउन्ट भनेर कति भन्नुहोस् त क्रेडिटको कलममा है 1 लाख। यो चाहिँ डेबिट साइडको अकाउन्ट हो, यो चाहिँ क्रेडिट साइडको अकाउन्ट हो होइन, यसरी लेख्छौँ होइन। अब यो नरेसनमा के लेख्ने भयो त बिङ स्टार्टेड बिजनेस, यानि कि बिजनेस स्टार्टेड विथ कुन सम्पत्ति छ त भन्नुहोस् त क्यास, यति लेख्दा हुन्छ। ओके, यो चाहिँ हामीले पहिलो ट्रान्जेक्सनको जर्नल एन्ट्री भयो होइन। अब दोस्रो ट्रान्जेक्सन के छ भन्दाखेरि बिजनेस स्टार्टेड विथ क्यास ₹1 लाख, यानि कि ₹1 लाख पैसा क्यास लगाएर चाहिँ बिजनेस सुरु गर्यो भन्छ होइन। अब यस्तो केसमा पनि हामीले एन्ट्री के गर्ने भन्नुहोस् त व्यवसायमा के गरिरहेछ, के सम्पत्ति बढिरहेछ भन्नुहोस् त क्यास नामको सम्पत्ति बढिरहेछ। मालिकले व्यवसायमा कुन सम्पत्ति लगाइरहेछ भन्नुहोस् त क्यास, क्यास नामको सम्पत्ति लगाइरहेछ भनेपछि क्यास अकाउन्टलाई हामीले के गर्ने भयो त डेबिट गर्ने भयो टु क्यापिटल अकाउन्ट है। मालिकले बिजनेसमा जुनसुकै सम्पत्ति किन लगाओस् हामीले क्यापिटल अकाउन्टलाई के गर्नुपर्छ क्रेडिट गर्नुपर्छ होइन। जुन सम्पत्ति लगाउने भयो त्यो सम्पत्तिलाई डेबिट अनि क्यापिटल अकाउन्टलाई क्रेडिट होइन। दोस्रो केसमा पनि हाम्रो जर्नल एन्ट्री यही हुने भयो, सेम एक्ज्याक्टली है। ओके, तेस्रो हाम्रो ट्रान्जेक्सन के छ भन्दाखेरि ट्विङ्कल स्टार्टेड अ न्यू बिजनेस विथ ब्याङ्क ब्यालेन्स अफ ₹1 लाख, यानि कि यो केसमा सम्पत्तिको नाम के छ भन्नुहोस् त ब्याङ्क ब्यालेन्स, क्यास छैन यो केसमा के छ भन्नुहोस् त ब्याङ्क ब्यालेन्स छ। अब यो केसमा चाहिँ मैले के गर्नु पर्यो यसको एन्ट्री गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि सिम्पली के गर्नु पर्यो क्यास नामको सम्पत्तिलाई हटाएर मैले के लेख्नु पर्यो भन्नुहोस् त। अब मलाई त यहाँ मेटाउनको लागि सजिलो छ। अब हजुरले चाहिँ नयाँ एन्ट्री बनाउनु होला बुकमा है। यहाँ के लेख्ने भयो भन्नुहोस् त म ब्याङ्क अकाउन्ट लेख्ने भयो, ब्याङ्क अकाउन्ट। अहिले सम्पत्तिको नाम हाम्रो के हो भन्नुहोस् त तेस्रो ट्रान्जेक्सनको लागि के हो भन्नुहोस् त तेस्रो ट्रान्जेक्सन सी ट्रान्जेक्सनको लागि सम्पत्तिको नाम के हो भन्नुहोस् त ब्याङ्क ब्यालेन्स, ब्याङ्क अकाउन्ट होइन। ब्याङ्क अकाउन्ट डेबिट टु क्यापिटल अकाउन्ट, अमाउन्ट सेम छ, एन्ट्री यही हुने भयो। अनि नरेसनमा पनि हामी के गर्ने भयो त क्यासको ठाउँमा के लेख्ने भयो ब्याङ्क लेख्ने भयो। ओके, यानि कि मैले फेरि इन्ट्री दिइरहेको छु हजुरलाई, मालिकले व्यवसायमा जुन जुन सम्पत्ति लगाएर व्यवसाय सुरु गर्छ त्यो सम्पत्तिहरूलाई हामीले डेबिट गर्छौँ, क्यापिटल अकाउन्टलाई हामीले क्रेडिट गर्छौँ होइन। अब जुन सम्पत्ति लगाएको छ त्यो सम्पत्तिको नामलाई डेबिट गर्ने भयो है। पहिले क्यास लगाएको थियो त क्यास अकाउन्ट लेखेका थियौँ, पहिले ब्याङ्क ब्यालेन्स लगाएको छ त ब्याङ्क अकाउन्ट लेख्यौँ होइन। अब अगाडि हेर्नु अगाडि के लेखेको छ
ट्विङ्कल इन्ट्रोड्युस्ड एडिसनल क्यापिटल अफ ₹1,00,000 इन हर बिजनेस भन्छ होइन। यानि कि ट्विङ्कलले के गर्यो भन्दाखेरि व्यवसायमा एडिसनल क्यापिटल थप्यो। यस्तो थोरै हुन्छ र व्यवसायमा व्यवसाय सुरु गर्ने बित्तिकै मात्र व्यवसायको मालिकले व्यवसायमा क्यापिटल लगाउँछ, त्यसपछि क्यापिटल लगाउँदै लगाउँदैन भन्ने हुन्छ त? हुँदैन नि। व्यवसायको मालिकले त व्यवसाय चलाउँदाखेरि पनि होइन, व्यवसाय सुरु गरिसकेपछि पनि बिचमा के गर्न सक्छ, क्यापिटल लगाउन सक्छ, पैसा इन्भेस्टमेन्ट गर्न सक्छ व्यवसायमा होइन। त व्यवसाय सुरु गरिसकेपछि यदि व्यवसायको मालिकले व्यवसायमा पैसा लगानी लगाउँछ भनेपछि अब यस्तो अवस्थामा इन्ट्री के हुन्छ, सेम यो इन्ट्री हुने भयो होइन। व्यवसाय मैले के भने, व्यवसायको मालिकले व्यवसायमा जे सम्पत्तिहरू लगाउँछ त्यो सम्पत्तिलाई डेबिट अनि क्यापिटल अकाउन्टलाई क्रेडिट, चाहे त्यो सुरुमा लगाओस्, चाहे त्यो बिचमा लगाओस्, चाहे त्यो जहिले पनि किन नलगाओस् है। अब हेर्नुहोस्, ट्विङ्कल इन्ट्रोड्युस्ड एडिसनल क्यापिटल अफ ₹1,00,000 इन हर बिजनेस भन्छ। अब यसमा पनि के कुन सम्पत्ति लगाएको छ, त्यो सम्पत्तिको नाम लेखेको छ त छैन। यस्तो अवस्थामा पनि हामी के मान्ने भयो त, क्यास एकाउन्ट लेख्ने भयो होइन। अब यस्तो केसमा मैले के गर्नु पर्यो भन्नुहोस् त, अब सम्पत्तिको नाम के भयो, क्यास। त यहाँ मैले एन्ट्रीमा के गर्नु पर्यो, ब्याङ्क अकाउन्टलाई हटाएर के लेख्नु पर्यो, क्यास अकाउन्ट लेख्नु पर्यो होइन। क्यास अकाउन्ट डेबिट टु क्यापिटल अकाउन्ट बिङ स्टार्टेड बिजनेस विथ, या स्टार्टेड बिजनेस हुने भएन अहिले, यानि कि एडिसनल क्यापिटल लगाएको छ भनेपछि बिजनेस सुरु पहिले नै गरिसक्यो होला होइन। अब एडिसनल क्यापिटल लगाएको छ भनेपछि मैले के गर्नु पर्यो, बिङ क्यास क्यापिटल इन्ट्रोड्युस्ड इन बिजनेस होइन, क्यापिटल इन्भेस्टेड इन बिजनेस है। अब हेर्नुहोस्, नेरेसन चाहिँ हजुर आफ्नो ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ, तर नेरेसन चाहिँ हजुरले लेख्नै पर्छ है, नेरेसन लेख्न नछुटाउनु होला होइन। त्यसपछि डी पोइन्टमा हजुर के छ भन्नुहोस् त, डिम्पल कमेन्स्ड अ न्यू बिजनेस विथ क्यास अफ ₹50,000 एन्ड गुड्स अफ ₹50,000 भन्छ होइन। अब यो केसमा चाहिँ व्यवसायको मालिक को भन्नुहोस् त, डिम्पल हो। डिम्पलले चाहिँ व्यवसायमा दुईवटा सम्पत्ति लगाइरहेको छ होइन, एउटा चाहिँ क्यास लगाइरहेको छ, अर्को चाहिँ गुड्स लगाइरहेको छ भनेपछि मैले यहाँ दुईटै सम्पत्तिलाई के गर्नु पर्यो त, रिकर्ड गर्नु पर्यो होइन। अब दुईवटा सम्पत्तिलाई रिकर्ड गर्दाखेरि कसरी गर्ने भयो त हेरौँ है। के भन्छ हेर्नुहोस् त, डिम्पल कमेन्स्ड अ न्यू बिजनेस विथ क्यास अफ ₹50,000 एन्ड गुड्स अफ ₹50,000 भन्छ। अब यहाँ सम्पत्ति कति छन्, दुईवटा। मैले के भने त, मालिकले व्यवसायमा जुनसुकै जुन सम्पत्तिहरू लगाउँछ ती सम्पत्तिहरूलाई हामी डेबिट गर्छौँ। त यो पहिलो सम्पत्तिको नाम के छ, क्यास लेखौँ, क्यास अकाउन्ट डेबिट 50,000। दोस्रो सम्पत्तिको नाम के छ भन्नुहोस् त, गुड्स, यहाँ लेखौँ गुड्स अकाउन्ट डेबिट 50,000। अब यहाँ चाहिँ हजुर एउटा काम के गर्न सक्नुहुन्छ भनेपछि, गुड्सको ठाउँमा हजुर के लेख्न सक्नुहुन्छ, पर्चेज अकाउन्ट पनि लेख्न सक्नुहुन्छ है। के लेख्न सक्नुहुन्छ भन्नुहोस् त, पर्चेज या गुड्स अकाउन्ट। यानि कि मैले पर्चेज किन लेखेँ भन्दाखेरि पर्चेजलाई नै हजुरले पहिलो प्राथमिकता दिनु होला है। यदि व्यवसायको मालिकले व्यवसायमा गुड्स इन्भेस्टमेन्ट लगाइरहेछ भनेपछि हामीले पर्चेज अकाउन्ट डेबिट टु के भन्छ, पर्चेज अकाउन्ट लेख्ने भएन, या गुड्स अकाउन्ट पनि लेख्न सक्नुहुन्छ हजुर। अनि त्यसपछि के भन्नुहोस् त, टु क्यापिटल अकाउन्ट, टु क्यापिटल अकाउन्ट यानि कि टोटल पुँजी कति लाग्यो त मालिकले व्यवसायमा भन्दाखेरि 50 लाखको गुड्स क्यास, 50 लाखको गुड्स यानि कि 1 लाखको लगायो होइन। टु क्यापिटल अकाउन्ट कति हुने भयो त, 1 लाख हुने भयो। बुझ्नुभयो कि नै? अलवेज यो ध्यान राख्नु होला, डेबिट र क्रेडिट के हुनु पर्यो हजुरको, बराबर हुनु पर्यो। डेबिटमा कति छ भन्नुहोस् हजुरको 50,000, 50,000 1 लाख, क्रेडिटमा पनि कति भयो त हजुरको 1 लाख भयो है। ओके, अब यसको नेरेसन के लेख्ने भयो भन्दाखेरि हामी हेर्नुहोस् त, बिङ बिजनेस स्टार्टेड विथ क्यास एन्ड गुड्स है, यसरी लेख। यो चाहिँ हाम्रो ई पोइन्ट थियो है, ई पोइन्ट। ओके, अर्को इक्जाम्पल हजुरको के छ, अर्को ट्रान्जेक्सन के छ भन्दाखेरि, अमृता स्टार्टेड हर बिजनेस विथ फलोइङ एसेट्स। अमृताले त धेरै सम्पत्तिहरू लगाएर के गर्यो त, बिजनेस सुरु गर्यो भनेपछि के सम्पत्ति रहेछन् अमृताले, के सम्पत्ति लगाएको रहेछ भन्दाखेरि, क्यास लगायो 50,000 को, गुड्स लगायो 50,000 को, कम्प्युटर लगायो 50,000 को, मोटरसाइकल लगायो 50,000 को, अनि ब्याङ्क ब्यालेन्स पनि कति लगायो 50,000 को लगायो। यी सबै सम्पत्तिहरू बिजनेसमा लगायो भनेपछि अब कति सम्पत्ति आयो त बिजनेसमा, यी सबै सम्पत्ति बिजनेसमा आयो नि हो। यी सबै सम्पत्तिको नामलाई मैले के गर्नु पर्यो त, डेबिट गर्नु पर्यो। अनि क्रेडिटमा मैले के लेख्ने भयो त, क्यापिटल अकाउन्ट लेख्ने भयो है। ओके, अब यसको एन्ट्री गर्दाखेरि एफ पोइन्ट, यसको एन्ट्री गर्दाखेरि हामी एन्ट्री के गर्ने हो भन्दाखेरि, व्यवसायको मालिकले व्यवसायमा यी सम्पत्तिहरू लगाइरहेछ नि, त व्यवसायमा के सम्पत्ति आउने हो भन्दाखेरि क्यास आउने भयो त होइन।
क्यास अकाउन्ट। अब जुन जुन सम्पत्ति बिजनेसमा आउँछ त्यसलाई हामी के गर्ने भयो त डेबिट गर्ने भयो हैन। क्यास अकाउन्ट डेबिट 50,000 है। अर्को के छ हजुरको गुड्स या अब गुड्सको ठाउँमा हामी के लेख्छौँ पर्चेज अकाउन्ट लेख्छौँ है। पर्चेज अकाउन्ट डेबिट 50,000। त्यस्तै अर्को सम्पत्ति के छ हजुरको कम्प्युटर छ हैन। कम्प्युटर अकाउन्ट डेबिट 50,000 है। त्यसपछि अर्को हजुरको मोटरसाइकल अकाउन्ट डेबिट 50,000। त्यसपछि अर्को हजुरको छ बैंक ब्यालेन्स यानी कि बैंक अकाउन्ट डेबिट 50,000। यी सबै सम्पत्ति व्यवसायमा आए भनेपछि यी सम्पत्तिलाई मैले के गरेँ त डेबिट गरेँ टु क्यापिटल अकाउन्ट। त क्यापिटल मालिकले कति पुँजी लाग्यो त टोटल पुँजी मालिकको कति लाग्यो भन्नुहोस् त 50,000 50,000 1 लाख 2 लाख अनि 2,50,000 यो कति भन्नुहोस् त हजुरको 2,50,000 भयो। टोटल मालिकले कति को क्यापिटल लाग्यो भन्नुहोस् त बिजनेसमा 2,50,000 को क्यापिटल लाग्यो हैन। त्यसको नरेसन के लेख्ने भयो त बिङ बिजनेस स्टार्टेड विथ क्यास। अब यसै हजुरले अब सम्पत्तिको नामहरू लेख्दै गर्नु होला क्यास। अर्को के छ हजुरको भन्नुहोस् त पर्चेज गुड्स हैन। त्यसपछि यस्तै सम्पत्तिको नामहरू लेख्दै जानु होला हैन। ओके यो चाहिँ मैले हामीले के इक्जाम्पल सिक्यो भन्दाखेरि मालिकले व्यवसाय सुरु गर्दाखेरि यानी कि व्यवसायमा क्यापिटल लगाउँदाखेरि चाहिँ के इन्ट्री हुन्छ के जर्नल इन्ट्री हुन्छ। अब यसका चाहिँ विभिन्न केसेसहरूको हामीले के गर्यौँ त विभिन्न केसेसहरू के हुन सक्छन् ती केसेसहरूको बारेमा बुझ्यौँ अनि त्यसको जर्नल इन्ट्री कसरी गरिन्छ त्यो सिक्यौँ है। अब दोस्रो पार्टमा चाहिँ हामी के सिक्नेछौँ भन्दाखेरि मालिकले व्यवसायबाट सम्पत्ति झिक्दाखेरि यानी कि ड्रइङको केसमा चाहिँ एन्ट्री के हुन्छ त्यसको इक्जाम्पलहरूको जर्नल इन्ट्री बनाउनेछौँ है। ओके दोस्रो केस हाम्रो के छ त ड्रइङको छ। अब ड्रइङको केसमा चाहिँ के इक्जाम्पलहरू छन् त के ट्रान्जेक्सनहरू छन् त तिनीहरूको हामीले के गर्नुपर्ने हो जर्नल एन्ट्री तयार पार्नुपर्ने हो है। अब सबभन्दा फर्स्टमा हेर्नुहोस् त ड्रइङ भनेको चाहिँ मालिकले चाहिँ बिजनेसबाट आफ्नो पर्सनल पर्पजको लागि विभिन्न सम्पत्तिहरू के गर्नु झिक्नु त्यसलाई हामी ड्रइङ भन्छौँ है। हेर्नुहोस् अब फर्स्ट सबभन्दा पहिलो ट्रान्जेक्सन के छ भन्दाखेरि क्यास ₹20,000 विथड्रन फ्रम ब्याङ्क फर द प्राइभेट युज अफ ओनर भन्छ। हेर्नुहोस् त के छ भन्दाखेरि के यो ट्रान्जेक्सनले के भन्दैछ भन्दाखेरि हेर्नुहोस् यो बिजनेस छ एउटा है यो बिजनेस छ है। अनि यसको एउटा ब्याङ्कमा खाता छ यो चाहिँ ब्याङ्क भयो। सपोज ब्याङ्कको नाम छ एभरेस्ट ब्याङ्क। एभरेस्ट ब्याङ्क अब यसमा चाहिँ यो बिजनेसको खाता छ। सपोज त्यो ब्याङ्कमा चाहिँ व्यवसायको कति पैसा छ त्यो खातामा कति पैसा छ भन्दाखेरि सपोज रुपिज 1 लाख रुपियाँ छ 1 लाख रुपियाँ छ है। अब यो जुन ब्याङ्क ब्यालेन्स छ नि यो व्यवसायको यो ब्याङ्क ब्यालेन्स पनि कसको सम्पत्ति भयो भन्नुहोस् त बिजनेसको सम्पत्ति भयो होइन। व्यवसायको खातामा रहेको पैसा त के भयो त व्यवसायको सम्पत्ति भयो होइन। अब यो चाहिँ बिजनेसको मालिक छ सपोज। अब यो मालिकले के गर्यो भन्दाखेरि व्यवसायको जो खातामा छ 1 लाख रुपियाँ त्यो 1 लाख रुपियाँलाई चाहिँ झिक्यो। अब त्यो झिक्दाखेरि कसको लागि झिकेको छ व्यवसायको लागि झिकेको छ कि आफ्नो मालिकले पर्सनल पर्पजको लागि झिकेको छ पर्सनल पर्पजको लागि झिकेको छ। व्यवसायको लागि झिकेको भएपछि छुट्टै एन्ट्री हुन्थ्यो हामी त्यसको बारेमा पछि कुरा गर्नेछौँ। तर यो केसमा चाहिँ यो 1 लाख मध्ये 10,000 रुपियाँ चाहिँ मालिकले आफ्नो पर्सनल पर्पजको लागि झिकेको छ यानी कि व्यवसायको सम्पत्ति व्यवसायको मालिकले आफ्नो पर्सनल पर्पजको लागि युज गरिरहेछ भनेपछि व्यवसायको ब्याङ्क नामको सम्पत्ति के हुने भयो त घट्ने भयो हैन। ब्याङ्क नामको सम्पत्ति के हुने भयो त घट्ने भयो। त यो केसमा चाहिँ जर्नल एन्ट्री के हुने भयो त हेरौँ है। मैले अकाउन्टिङमा के भनेको थिएँ भन्दाखेरि सम्पत्ति घट्दाखेरि त्यसलाई हामी के गर्छौँ क्रेडिट गर्छौँ होइन। यानी कि अहिले व्यवसायको ब्याङ्क नामको सम्पत्ति के भइरहेछ 10,000ले घटिरहेछ भनेपछि ब्याङ्कलाई हामीले के गर्नु भयो त क्रेडिट गर्ने भयौँ। अनि डेबिट चाहिँ केलाई गर्ने भयो भन्दाखेरि हामी ड्रइङ अकाउन्टलाई हामी डेबिट गर्छौँ होइन। एन्ट्री के हुने भयो त एमा ड्रइङ अकाउन्ट डेबिट 10,000 टु 10,000 नहीं 20,000 रहेछ होइन सरी 20,000 रहेछ 20,000 ले लेखौँ 20,000 टु ब्याङ्क
अकाउन्ट भनेर कति लेख्नु भयो त 20,000। जुन सम्पत्ति घटिरहेको छ त्यो सम्पत्तिको नाम लेख्ने भयो हैन। त नेरेसनमा के लेख्नु त बिङ बैंक गुड्स cash withdrawn from bank for personal purpose हैन, पर्सनल पर्पस अफ ओनर। त्यो चाहिँ हाम्रो के हुने भयो त जनरली हुने भयो है पहिलो ट्रान्जेक्सनको। ओके, अब दोस्रो ट्रान्जेक्सन के छ भन्नुस् त गुड्स अफ ₹10,000 विथड्रन बाई प्रोप्राइटर फर डोमेस्टिक युज। यानी कि व्यवसायबाट चाहिँ अहिले व्यवसायको मालिकले के झिकेको छ भन्नुस् त गुड्स हैन, सामान झिकेको छ आफ्नो पर्सनल पर्पसको लागि सामान व्यवसायबाट झिकेको छ भनेपछि अब यस्तो केसमा चाहिँ व्यवसायको के सम्पत्ति कुन सम्पत्ति घट्ने भयो त सामान गुड्सको स्टक घट्ने भयो हैन। त गुड्सको स्टक घट्दाखेरि व्यवसायले गुड्सलाई के गर्ने भयो त क्रेडिट गर्ने भयो, ड्रइङलाई के गर्ने भयो त डेबिट गर्ने भयो। यानी कि जुन सम्पत्ति घटिरहेको छ त्यो सम्पत्तिलाई क्रेडिट गर्ने भयो हामी। त बी पोइन्टमा हाम्रो के हुने भयो त ड्रइङ अकाउन्ट डेबिट 10,000 टु गुड्स पनि लेख्न सक्छौँ, पर्चेज पनि लेख्न सक्छौँ है। तर हामी एप्रोप्रिएट पर्चेजलाई नै मान्छौँ, पर्चेज नै बढी लेख्छौँ। पर्चेज अकाउन्ट 10,000 गुड्स लेख्दाखेरि पनि फरक पर्दैन, तर पर्चेज लेख्दाखेरि बढी उपयुक्त भयो है। बिङ गुड्स विथड्रन फर पर्सनल युज। अब नेरेसन चाहिँ हजुर आफ्नो ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ जति लेन्थ बनाउन चाहनुहुन्छ हैन। बिङ गुड्स विथड्रन फ्रम बिजनेस फर पर्सनल युज पनि लेख्न सक्नुहुन्छ, या बिङ गुड्स विथड्रन बाई प्रोप्राइटर फर डोमेस्टिक पर्पस लेख्न सक्नुहुन्छ हैन। त यानी कि नेरेसन हजुर आफ्नो ल्याङ्ग्वेजमा लेख्नु होला, तर नेरेसन चाहिँ लेख्नै पर्छ है। ओके, ओके। अब तेस्रो कारोबार के छ हेर्नुहोस् त, तेस्रो ट्रान्जेक्सन के छ भन्दाखेरि पेड क्यास फर प्रोप्राइटर्स लाइफ इन्सुरेन्स ₹10,000 छ हैन। अब यो के हो यसको कन्सेप्ट चाहिँ बुझाउँ सबभन्दा पहिले है। हेर्नुहोस् यो बिजनेस छ, यो बिजनेस छ अनि बिजनेससँग सपोज ₹1 लाख क्यास अहिलेसम्म रहेको छ हैन। व्यवसायको गल्लामा चाहिँ कति रुपियाँ छ भन्नुहोस् त ₹1 लाख क्यास रहेको छ हैन। अब यो चाहिँ व्यवसायको मालिक हो, ओनर है, यो चाहिँ व्यवसायको ओनर हो। अब व्यवसायको मालिकले आफ्नो के गराएको छ भन्दाखेरि लाइफ इन्सुरेन्स LIC लाइफ इन्सुरेन्स गराएको छ, यानी कि जीवन बिमा गराएको छ। अब एउटा कन्सेप्ट के छ, यो यसको कन्सेप्ट के छ भन्दाखेरि जीवन बिमा गराउँदाखेरि नि जसले आफ्नो जीवन बिमा गराउँछ त्यसले चाहिँ हरेक साल बिमा कम्पनीलाई के गर्नुपर्ने हुन्छ, प्रिमियम दिनुपर्ने हुन्छ, बिमाको प्रिमियम दिनुपर्ने हुन्छ हैन। प्रिमियम भनेको चाहिँ बिमा कम्पनीले त्यो व्यक्तिको बिमा गराए बापत केही फिस हरेक साल के गर्छ चार्ज गर्छ। सपोज मैले मेरो जीवन बिमा 1 करोडको जीवन बिमा गराएको छु भनेपछि मैले हरेक साल त्यो बिमा कम्पनीलाई 10,000 रुपियाँ या 15,000 रुपियाँ के गर्नु पर्यो प्रिमियमको रूपमा दिनु पर्यो हैन। त्यसलाई हामी के भन्छौँ इन्सुरेन्स प्रिमियम भन्छौँ है। अब हेर्नुहोस् के भयो भन्दाखेरि व्यवसायले के गर्यो त व्यवसायको मालिकले जुन जीवन बिमा गराएको छ त्यो मालिकले जीवन बिमा आफ्नो लागि गराएको हो नि त, आफ्नो पर्सनल के भन्छ आफ्नै लागि गराएको हो नि त हो। अब यस्तो अवस्थामा के भयो भन्दाखेरि व्यवसायले के गर्यो त व्यवसायको मालिकको जो जीवन बिमाको प्रिमियम थियो हरेक सालको प्रिमियम कति रुपियाँ थियो भन्नुहोस् त 10,000 रुपियाँ थियो हैन। एक सालको प्रिमियम कति रुपियाँ थियो 10,000 रुपियाँ थियो। त्यो 10,000 रुपियाँ चाहिँ के गरिदियो त व्यवसायले त्यो इन्सुरेन्स कम्पनी यानी कि बिमा कम्पनीलाई पेमेन्ट गरिदियो। भन्नुको मतलब व्यवसायले के गरिरहेछ भन्नुहोस् त व्यवसायले आफ्नो सम्पत्ति मालिकको पर्सनल पर्पसको लागि युज गरिरहेछ हैन। यानी कि मालिकले व्यवसायको 10,000 रुपियाँ चाहिँ आफ्नो पर्सनल पर्पसको लागि युज गरिरहेछ भनेपछि यो केसमा पनि के भयो त जुन 10,000 रुपियाँ बिजनेसले इन्सुरेन्स कम्पनी यानी कि बिमा कम्पनीलाई दिएको छ नि हो त्यो केसमा पनि यो केसमा पनि के भयो भन्दाखेरि यो 10,000 रुपियाँ मालिकले आफ्नो पर्सनल पर्पसको लागि युज गरेको मानिने भयो हैन। यस्तो केसमा चाहिँ एन्ट्री के हुने भन्दाखेरि हेर्नुहोस् व्यवसायको के घटिरहेछ
क्यास घटिरहेछ होइन। यो केसमा व्यवसायको के घटिरहेछ भन्नुहोस् त, क्यास घटिरहेछ। किनकि व्यवसायले जो पैसा दिएको छ त्यो बिमा कम्पनीलाई दिएको छ नि, कसको लागि दिएको छ, आफ्नो लागि दिएको कि मालिकको लागि दिएको, मालिकको लागि दिएको होइन। अब यस्तो अवस्थामा चाहिँ व्यवसायको मालिकले व्यवसायको जुनसुकै सम्पत्ति युज गर्दाखेरि चाहिँ हामीले के गर्छौँ, ड्रइङ अकाउन्टलाई डेबिट गर्छौँ होइन। सी सी पोइन्टमा हाम्रो जेनेटिक के हो भन्दाखेरि ड्रइङ अकाउन्ट डेबिट, ड्रइङ अकाउन्ट डेबिट कति भन्नुहोस् त, 10,000 टु क्यास अकाउन्ट। व्यवसायबाट क्यास घटेको छ होइन, त्यो क्यास नामको सम्पत्ति घटेको छ। क्यास अकाउन्ट कति भन्नुहोस् त, 10,000 बिङ cash paid to insurance company, cash paid to insurance company for proprietors life insurance। यो एन्ट्री हुने भयो है। ओके, यानी कि यसको मतलब के हो भन्दाखेरि व्यवसायको मालिकले आफ्नो एलआइसी लाइफ इन्सुरेन्सको प्रिमियम व्यवसायको पैसाबाट पेमेन्ट गरेको छ भनेपछि यसलाई पनि हामी ड्रइङ मान्ने भयो। त एन्ट्री के हुने भयो त, ड्रइङ अकाउन्ट डेबिट टु क्यास अकाउन्ट हुने भयो है। ओके, अब अर्को ट्रान्जेक्सन के छ हेरौँ त, डी पोइन्टमा गुड्स अफ रुपिस 10,000, machine of rupees 20,000 and a furniture of rupees 30,000 taken by proprietor from business for personal purpose भन्छ। यानी कि व्यवसायको मालिकले व्यवसायबाट के झिक्यो भन्नुहोस् त, पर्सनल पर्पसको लागि गुड्स 10,000 को गुड्स, 20,000 को मेसिन अनि 30,000 को फर्निचर झिक्यो। यानी कि व्यवसायबाट के सम्पत्ति घट्यो भन्नुहोस् त, 10,000 ले गुड्स घट्यो, 20,000 ले मेसिन घट्यो अनि 30,000 ले फर्निचर घट्यो। अब जुन जुन सम्पत्ति व्यवसायको घट्छ त्यो सम्पत्तिलाई व्यवसायले क्रेडिट गर्छ होइन। त यी सम्पत्तिहरूलाई त व्यवसायले के गर्ने भयो त, क्रेडिट गर्ने भयो। अनि डेबिट चाहिँ केलाई गर्ने भयो भन्दाखेरि यी सम्पत्तिहरू कसले लगेको भन्नुहोस् त, मालिकले लगेको। त यस्तो अवस्थामा ड्रइङ अकाउन्टलाई डेबिट गर्ने भयो होइन। त एन्ट्री के हुने भयो त, ड्रइङ अकाउन्ट डेबिट। अब यो एकैछिनपछि टोटल अमाउन्ट लेखौँला है। त्यसपछि हामीले क्रेडिटमा के लेख्नु पर्यो, टु पर्चेज अकाउन्ट, पर्चेज अकाउन्ट कति छ हजुरको 10,000 क्रेडिट साइडमा लेख्ने भयौँ। अनि त्यसपछि टु मेसिन अकाउन्ट 20,000 20,000 टु फर्निचर अकाउन्ट 30,000। त टोटल कति भयो भन्नुहोस् त, क्रेडिट साइडमा 30, 20, 50, 10, 60,000 भयो होइन। डेबिट पनि हामी कति लेख्ने भयो त, ड्रइङ अकाउन्ट टोटल कतिको सम्पत्ति झिकेको रहेछ, 60,000 को सम्पत्ति झिकेको रहेछ होइन। ड्रइङ अकाउन्ट डेबिट टु पर्चेज अकाउन्ट टु मेसिन अकाउन्ट टु फर्निचर अकाउन्ट होइन। त यसमा नेरेसन के लेख्ने भयो त, बिङ गुड्स अनि मेसिन होइन अनि फर्निचर एन्ड फर्निचर used by proprietor for personal purpose या taken by proprietor for personal purpose। अब हजुर आफ्नो नेरेसन चाहिँ आफ्नो ल्याङ्ग्वेजमा लेख्नु होला है। ओके, यसको एन्ट्री चाहिँ यो भयो। यानी कि हामीले समरीमा के बुझ्नु पर्यो भन्दाखेरि व्यवसायको मालिकले व्यवसायमा क्यापिटल लगाउँदाखेरि चाहिँ एसेटलाई हामी के गर्नु पर्यो त, डेबिट गर्नु पर्यो अनि क्यापिटललाई हामीले के गर्नु पर्यो, क्रेडिट गर्नु पर्यो। यानी कि क्यापिटलको केसमा व्यवसायको मालिकले व्यवसायमा क्यापिटल लगाउँदाखेरि एसेट्सलाई डेबिट, क्यापिटललाई क्रेडिट। अनि व्यवसायको मालिकले व्यवसायबाट सम्पत्तिहरू झिक्दा ड्रइङको केसमा चाहिँ एन्ट्री के हुने भन्दाखेरि ड्रइङ अकाउन्ट डेबिट, ड्रइङ अकाउन्ट डेबिट अनि एसेट्सलाई एसेट्स अकाउन्टलाई हामीले के गर्नु पर्यो, क्रेडिट गर्नु भयो। बस यति मात्र हो। व्यवसायको मालिकले व्यवसायमा सम्पत्ति लगाउँदाखेरि सम्पत्ति एसेट्स अकाउन्ट डेबिट टु क्यापिटल अनि व्यवसायको मालिकले व्यवसायबाट सम्पत्ति झिक्दाखेरि ड्रइङ अकाउन्ट डेबिट टु एसेट्स। यो एन्ट्री है। हामीले क्यापिटल र ड्रइङको विभिन्न केसेसहरूको ट्रान्जेक्सनहरूको हामीले जेनेरेट गर्न सिक्यौँ। आई होप हजुरलाई यो भिडियोले हेल्प मिल्यो होला। यदि हजुरलाई भिडियो मन पर्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला। थ्याङ्क यू।